अब हाम्रो नेपालको राजनीति चाहिँ परिवर्तन गर्ने सुरुवात चाहिँ यो बालन शाहले गर्नुभयो, जित्नुभएको छ बालन शाहले, लिड गर्नुभएको छ बालन शाहले, अनि मैले बाहिर आएर यति अब काङ्ग्रेसले यति सिर्जना सिंहले यति भोट पाउनु भयो भनेर बोल्दाखेरि त मेरो नैतिकताले त मलाई दिँदैन होला। बालन शाहले काठमाडौँ महानगरपालिकामा जित्नु भनेको चाहिँ अहिले जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूले चाहिँ स्वत एउटा निर्वाचनमा एउटा हुन्छ नि हाम्रो जनताको विश्वासमा हार खानु हो। बालन शाहकै सपोर्टमा आएको हो हामी चाहिँ, होइन हामीले भोट पनि हाल्यौँ र उहाँलाई जिताउने भनेर आएको थियौँ र अहिले चाहिँ जितेको खुसियाली पनि अब मनाउन आएको। आफ्नै देशमा केही गर्ने भिजन बोक्नुहोस्, आज बालन शाहको भिजनले आज देश सरकारमान भएको छ। झड्का त धेरै ठुलो झड्का लागेको छ, दारू नआइकन सुत्न सक्दैनन् अहिले राति। मेरो छोरो अस्ट्रेलियामा छ अनि उसले चाहिँ दाइ बुवा हाम्रो बालन दाई उठ्नु भएको छ, तपाईँ त्यहाँ गएर चाहिँ सहयोग गर्नुपर्छ भनेर भनेको थियो, अनि कहाँ उठ्यो नि बाबु भनेको काठमाडौँ महानगरपालिकाको मेयरमा भनेर उसले भन्नु, अनि मलाई फेरि यो काठमाडौँ महानगरपालिकाका पहिलाका मेयरदेखि अति चित्त दुखे। मलाई पहिलेदेखि चाहिँ लागिरहेको थियो यो बुढाखाले केही गर्दैन, एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ अहिलेको नयाँ युवाहरू आउनुपर्छ भनेर चाहिँ पहिलेदेखि लागिरहेको थियो, मैले घरमा पनि कति कुरा गरिरहेको थिएँ। भित्र जाँदाखेरि पनि हार स्वीकार गर्नु भएको थिएन, मसँग एक दुईजनाको त डिस्कसै पऱ्यो, गर्न बाँकी छ 30,000, जितेको छ 22,000, अझ पनि त्यो 30,000 जति चाहिँ सर्लकै हाम्रै पार्टीमा आउँछ कि क्या हो भने जस्तो गरेर हिजो मसँग डिस्कस गरिसकेपछि, यहाँ केशव स्थापित होइन, सिर्जना सिंह होइन, उहाँकै श्रीमान उठे पनि जो उठे पनि यो चोटि हार्नेवाला थियो, यो बोलीले मात्र हारेको होइन, यो भ्रममा कोही नपरे हुन्छ। सबैभन्दा पहिलो चाहिँ यो फोहोरै व्यवस्थापन हुन पर्यो होइन, अनि त्यसपछि एउटा शिक्षा र स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिनु पर्यो, उहाँले चाहिँ एकदमै जोड दिनु पर्यो। कोर एरिया भनेको यो डिक्सनेरीबाट हटाइदियो हुन्छ है साथी हो, यो कोर एरिया कहीँ छैन, मैले पहिल्यै भनेको थिएँ यो कोर एरियामा यिनीहरूको कहीँ भोट आउँदैन। उहाँको सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ कसैको कुरा नकाट्ने अनि आफू फ्याक्ट बोल्ने, त्यो भएकोले गर्दा हामीलाई मन परेको भने अब अहिले पनि हामी त्यही कुरा आजैबाट फलो गरौँ, उहाँको कुरा नकाटौँ, उहाँले जे भन्नुभयो नसक्ने कुरा गर्नुभयो त्यसको लागि छोडिदिउँ। हामी चाहिँ अब योभन्दा अगाडि देख्नु भएको चाहिँ बालन शाहकै सपोर्टमा आएको हो हामी चाहिँ, होइन हामीले भोट पनि हाल्यौँ र उहाँलाई जिताउने भनेर आएको थियौँ र अहिले चाहिँ जितेको खुसियाली पनि अब मनाउन आएको, जित्ने लगभग सुनिश्चित भयो नि त, त्यही भएर त हामी फेरि यहाँ बधाई दिनको लागि होइन अब अलि राम्रो होस् भन्नको लागि अलि सबैजना सपोर्ट नै हुन्छ नि त, त्यही भएर हामी आएको आज चाहिँ। कति नम्बर ओडामा ओडाबाट हजुरहरूले दिनुभएको? मेरो 32 नम्बर ओडाबाट, पेप्सी कोलाबाट। सुरुमा चाहिँ कसरी चिन्नुभयो अनि के कुराले एकदमै तपाईँलाई उहाँलाई भोट हाल्न मन लाग्यो? अब बालन शाहलाई हामीले चिनेको त सबभन्दा पहिला चाहिँ हामीले ऱ्यापर भनेर चिनेको होइन, मेरो बाबुले खुब ऱ्याप सुन्छ कि, बालन शाहहरूको अरू एमा बुद्धहरू सबैको सुन्छ, अनि त्यही भएकोले गर्दा बाबुले पनि सुनाइराखेकोले मलाई पनि मनपर्थ्यो, हामीले सुनेथ्यो। अनि जब उहाँ चाहिँ चुनावमा उठ्नु भयो नि स्थानीय चुनावमा मेयरको पदमा, अनि मैले बाबुलाई सोधेँ कि बाबु उहाँ मेयर चाहिँ त्यही ऱ्यापर बालन हो कि अर्कै हो त भन्दाखेरि बाबुले चाहिँ उहाँ नै हो भन्यो। त्यसपछि उहाँको इन्टरभ्यूहरू पनि हामी हेरिरहन्थ्यौँ अनि उहाँ चाहिँ एउटा राम्रो सक्षम मान्छे हो भन्ने कुरो थाहा थियो होइन, अनि उहाँलाई सँगै भेटेको त छैनौँ हामीले, तर पनि इन्टरभ्यूहरू सुन्दा हेर्दा त्यस्तो गरेर लाग्थ्यो हामीलाई चाहिँ, अनि त्यसपछि फेरि पनि अझै कन्टिन्यू हामीले अरू उहाँले दिनुभएको इन्टरभ्यूहरू उहाँका चाहिँ घोषणापत्रहरू पढ्यौँ सबै गरेपछि, होइन हाम्रो देशको लागि भन्दा पनि अहिलेको लागि सुरुवातको लागि चाहिँ हाम्रो काठमाडौँको लागि चाहिँ एकदम चाहिने व्यक्ति हुनुहुन्छ उहाँ भनेर चाहिँ हामीले सपोर्टमा लागेका हौँ, खुलेरै सपोर्टमा लागेको हौँ। सबैभन्दा मन परेको पक्ष के हो उहाँ भएको चाहिँ? अब बोल्ने शैली स्पष्ट रूपमा उहाँको घोषणा पत्रमा त स्पष्ट रूपमा छ नि त, काठमाडौँ महानगरपालिकाले चाहिँ कसरी विकास गर्न सकिन्छ, कसरीको उहाँको योजनाहरू छ नि त, यो योजनाहरू चाहिँ मलाई एकदम मन पर्यो। खासमा चाहिँ मैले बालन शाह भनेको को भनेर थाहा पनि थिएन, मैले पनि घरमा गएर बाबुलाई ए बालन शाह भने चाहिँ को हो बाबु भने हजुरलाई त ह्या थाहा छैन, ऱ्यापर हो क्या, म ऱ्यापर हो भने अनि त्यहाँ पछि मैले उहाँको बारेमा चाहिँ हेर्न थालेँ होइन, उहाँको विश्लेषण गर्न थालेँ, उहाँ अब कहाँबाट कस्तो मान्छे हुनुहुन्छ के रे छ भनेर बुझ्न थालेपछि चाहिँ उहाँको अब राम्रो पक्षहरू चाहिँ मलाई धेरै नै राम्रो लाग्यो। स्वतन्त्र उसको नेताहरूको अल्टरनेटिभको रूपमा हामीलाई चाहिएको पनि थियो क्या खासमा चाहिँ, होइन नेताहरूले चाहिँ केही गर्न सकेन, खालि बुढै बुढा मात्रै उनीहरूको ध्यान चाहिँ खालि बुढामा मात्रै जाने भएर चाहिँ एउटा यो योग्य उम्मेदवार हो चाहिन्छ भन्ने जस्तो लागिरहेको थियो कि हामीलाई, मलाई पहिलेदेखि चाहिँ लागिरहेको थियो यो बुढाखाले केही गर्दैन, एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ अहिलेको नयाँ युवाहरू आउनुपर्छ भनेर चाहिँ पहिलेदेखि लागिरहेको थियो, मैले घरमा पनि कति कुरा गरिरहेको थिएँ यो विषयमा चाहिँ, अनि आइपिएसी चाहिँ उहाँलाई नि सपोर्ट गर्न मलाई, मैले प्रायः जस्तो युवाहरूलाई प्रायःलाई सहयोग सपोर्ट गरिरहेको हुन्छु म चाहिँ। तपाईँले अन्टरप्रेनियरको लिडरको कुरा गर्नुभयो होइन, जस्तै पोलिटिकल पार्टीहरूबाट आएका त्यता ठुलो मान्छेहरूलाई हराएर अब विजेता बन्दै हुनुहुन्छ होइन, यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँहरू? अरूलाई हराएर विजेता बन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ अब हाम्रो काठमाडौँवासीहरूले चाहिँ परिवर्तन चाहेको हो होइन त,
अनि पार्टी कुनै पनि नराम्रा कुनै पनि छैनन्, सबै पार्टीहरू राम्रै हुनुहुन्छ, तर उहाँ जाने व्यक्तिहरू राम्रो नभइदिएको र हाम्रो अब यहीँ नजिकैको जिल्ला भक्तपुर ललितपुर जतिको पनि विकास हाम्रो काठमाडौँ हुन सकेन नि त होइन, फोहोरको काठमाडौँ भनेपछि फोहोरको डङ्गुर भनेर चिनिन थालिसक्यो होइन, त्यो भएकोले गर्दा चाहिँ परिवर्तन अब कसले गर्छ त भन्दा उहाँहरू सबैलाई हेरिसक्यो, अब युवालाई पनि हेऱ्यौँ भने फेरि युवा मात्रै नभएर अब उमेरले मात्रै युवा भएर भएन, एउटा सक्षम व्यक्ति चाहियो भनेर चाहिँ युवालाई छानेकोले गर्दा त्यो हो उहाँहरूको चाहिँ परिवर्तन। अब जित सुनिश्चित भइसकेको छ, भोलि बिहानसम्म आधिकारिक घोषणा होला होइन, अब यो भइसकेपछि उहाँलाई काम गर्न जटिल छ भनेर भनिन्छ, तपाईँहरूले कसरी हेर्नु भएको छ त्यो? जटिलै छ, अब यो यहाँ चाहिँ अब पहिलादेखिको मान्छेहरूको चाहिँ एकलौटी रूपमा चाहिँ माथि केन्द्रबाट नै निर्देशित भएर सबै कुरा आइराखेको हुन्छ, त्यसमा चाहिँ कतिपय कुरामा चाहिँ जटिलता नै देख्छु म पनि होइन, काम गर्न नदिने वातावरणहरू सिर्जना पनि हुनसक्छ होइन, तर सबै यत्रो धेरै मान्छेहरूले भोट दिएर उहाँलाई जिताउनु भएको छ, जिताउनको लागि चाहिँ उहाँ केही न केही एउटा होइन, अब अहिलेको युग भनेको त डिजिटल युग छ नि त, त्यो अनुसार गऱ्यो भने चाहिँ खासै गाह्रो पनि छैन, तर गाह्रो उहाँलाई अस काम गर्न नदिने धेरै चुनौतीहरू पनि छन्, तर काम गर्न त्यो सजिलो पनि छैन है यहाँ चाहिँ, अब काठमाडौँ भनेको त प्रायः जस्तो त सबै अब होइन ऊ निवारे बस्ती हो, उहाँले मेन चाहिँ उहाँहरूले चाहिँ भित्रभित्र गएर नगरबाट जस्तो अरूलाई दिने टाइमहरू भन्दा नगरको वडावडामा गएर नगर कमिटीहरू गरेर उहाँहरूको स्थानीय बासिन्दाहरूको मनोविज्ञान कस्तो छ, मनोभावना कस्तो छ भनेर विचार लिएर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, तर आफ्नै हिसाबले एकैचोटि गर्छु भन्दा त गाह्रो पनि छ। उहाँले काम गरेको खण्डमा जस्तै फोहोर व्यवस्थापन सबभन्दा ठुलो चुनौतीको विषय छ, फोहोर खाल्ने ठाउँै छैन होइन, तपाईँहरूले साथ र समर्थन अहिले जनाइराख्नु भएको छ यसरी, यस्तै आगामी दिनमा खबरदारी चाहिँ कसरी गर्नुहुन्छ कि गर्नुहुन्न के छ? अब उहाँले गर्छु भनेको कामहरू जुन छन् नि होइन, त्यो गर्नु भएन भने त खबरदारी हामी पक्कै पनि गर्छौँ होइन, तर अहिले हजुरले भन्नुभयो नि फोहोर फाल्ने ठाउँ छैन भनेर, फोहोर लगेर निकालेको ठाउँमा फाल्नको लागि त जसले पनि फालेकै हो त त्यसरी भएन, त्यो फोहोरलाई पनि युटिलाइज गर्न पऱ्यो, उहाँले चाहिँ युटिलाइज गर्छु भन्नुभएको छ नि, त्यसमा चाहिँ मल निकाल्ने कालोपत्रे बनाउने यो के अरे मल नहुने उयोहरूलाई भनेर चाहिँ भन्नुभएको छ उहाँले, र त्यो गर्नलाई पक्कै गाह्रो छैन त्यो काम होइन, त्यो उहाँले गर्न सक्नुहुन्छ, यदि गर्नु भएन भनेदेखि त खबरदारी हामी सबै जनता पक्कै पनि गर्नेछौँ। तपाईँहरूको व्यक्तिगत माग चाहिँ के छ, एक कुरा भन्नुहोस्। हाम्रो व्यक्तिगत माग भनेको चाहिँ सबैभन्दा पहिलो चाहिँ यो फोहोरै व्यवस्थापन हुन पऱ्यो होइन, अनि त्यसपछि एउटा शिक्षा र स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो, उहाँले चाहिँ एकदमै जोड दिनु पऱ्यो होइन, अब हाम्रो स्कुलमा अहिले पनि आइरहेका छन् नि घटनाहरू होइन, यो लेडिजहरू चाहिँ शोषण हुने हेरेसमेन्ट हुनेहरू, अनि त्यसपछिबाट महिलालाई कुनै पनि सुविधाहरू नभएको र उनीहरूलाई डर हुने, अनि पढाइमा पनि एकदम यो पेलान दिएर मात्रै पढाउने छ क्या, होमवर्कहरू मात्रै दिएर हो, यस्ता कुनै कुनै कुराहरू चाहिँ सकिने खालका कुराहरूलाई चाहिँ सुधार गरिदिएर उहाँले शिक्षा र स्वास्थ्य अनिखेर फोहोर यति तिनवटा काम गर्नुभयो भने पनि उहाँलाई धेरै राम्रो हुन्छ त्यसको लागि चाहिँ। मेन त्यही हो, मलाई त पहिल्यैदेखि भन्दा चाहिँ शिक्षा स्वास्थ्य अब फोहोरकै मेन त यहाँको समस्या भनेर धेरै चाहिँ फोहोरकै छ होइन, फोहोरको समस्यालाई समाधान गर्नु पऱ्यो, स्वास्थ्यलाई अनि ध्यान दिनु पऱ्यो, स्वास्थ्यमा के गरेर हुन्छ होइन, अब हुन्छ नि अब अहिले त बिमारहरू गरेर कति नै सजिलो छैन, हस्पिटलमा गर्ने यति गाह्रो छ भन्ने कुरा साँच्चै छैन, नगर नगरमा गएर टोल टोलमा गएर जस्तै वडामा एउटा क्लिनिक जस्तो राखिदिने त्यहाँ गएर चाहिँ राम्रो स्वास्थ्य बिमालाई चाहिँ धेरै लागू गर्नुपर्छ जस्तो लाग्छ, मतलब यति बिरामीहरू छ यति महँगो छ कि सकिँदैन, हामीले सरकारी हस्पिटलमा गयो भने नि हामीले प्राइभेटको जति नै फी तिर्नुपर्छ, त्यो त मैले आफैले भोगेको कुरा छ महिनादेखिबाट त्यसमै भोगिरहेको भएर त्यो एकदम जटिलता भएको कारण चाहिँ गाउँ गाउँबाट आउने मान्छेलाई धेरै टाढाबाट आउने भएर काठमाडौँमा उपचारको सुविधा छ भने आउँछ, यहाँ यति गाह्रो छ हामी यहीँ बस्ने मान्छेलाई गाह्रो छ भने गाउँबाट आउने छ कति गाह्रो, त्यसको त एउटा व्यवस्थापन गरिदिनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै स्थापितजीले चाहिँ के भन्नुभएको थियो भने सुरुमा गेम ओभर, यो त भोट मेरै पक्षमा भन्नुभएको थियो होइन, दोब्बरभन्दा बढी मतले म जित्छु पनि भन्नुभएको थियो, अब चाहिँ केही कुरा पनि लागु भएन, अहिले उहाँ सेकेन्ड हुँदै हुनुहुन्छ होइन, सेकेन्ड हुनुभयो होला सायद जस्तो लाग्यो, के भन्नुहुन्छ हजुरहरू? अब यसमा चाहिँ नि हामीले सबैभन्दा सिक्नुपर्ने कुरा र बालन सरको अघि पनि भन्नुभएको थियो एकचोटि, उहाँको सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ कसैको कुरा नकाट्ने अनि आफू फ्याक्ट बोल्ने, त्यो भएकोले गर्दा हामीलाई मन परेको भने अब अहिले पनि हामी त्यही कुरा आजैबाट फलो गरौँ, उहाँको कुरा नकाटौँ, उहाँले जे भन्नुभयो नसक्ने कुरा गर्नुभयो त्यसको लागि छोडिदिउँ। त्यही हो, उहाँकै समर्थनमा अब उहाँले जे भन्नुहुन्छ उहाँको नि हेर्नुपर्छ नि त, उहाँको भिजनहरूलाई चाहिँ हामीले आफ्नै भिजन बनाएर हिँड्यो भने चाहिँ सक्सेस अवश्य पनि हुन्छ। काठमाडौँले समय समयमा परिवर्तन गर्न सक्दो रहेछ भन्ने उदाहरण भयो, हजुर उदाहरण भयो।
हजुर एकदमै खुसी लाग्छ हामीले सपोर्ट गरेको छैन हामीले सपोर्ट गरेको अब यो के को सुरुवात हो जस्तो लाग्यो भनेदेखि नि अब हाम्रो नेपालको राजनीति चाहिँ परिवर्तन गर्ने सुरुवात चाहिँ यो बालन शाहले गर्नुभयो होइन अब यसै गरी आजभन्दा अब उहाँले पाँच वर्षमा राम्रो काम गरेर देखाउनु भएपछि जति बोलेका कुराहरू पुर्याउनु भयो भनेदेखि चाहिँ अबको पाँच वर्ष पछाडि बालन शाह जस्तै चाहिँ धेरैवटा निक्लिनुहुनेछ होइन त्यसपछिबाट त हाम्रो दस पन्ध्र वर्ष पछाडि त हाम्रो राजनीतिको माहौलै परिवर्तन हुन्छ नि नेपालमा त्यसपछि हामीले यति धेरै पीडा खपेर बस्नुपर्ने हुँदैन जस्तो आशा लागेको छ मैले त्यतिखेर भनेको थिएँ एक खोले नि बालेन दुई खोले नि बालेन बिसमा बिसै खोले बालेन सयमा नब्बे बालेन भनेर भनेको थिएँ र मतान्तर पनि यति आउँछ है यतिको उहाँले लिड गर्नुहुन्छ भने लगभग लगभग त्यो कुराहरू मिल्यो यो आम मिडियामा मैले एकतिस गते एक गते दुई गते तिन गते हरेक मिडियामा बोलेको छु त्यसैले गर्दाखेरि तपाईँको मान्छेले विकल्पको रूपमाथि बालेन शाहलाई रोजेका हुन् होइन म आफू पनि आज एउटा यहाँको भोटर भएको हिसाबले गर्दाखेरि विद्यासुन्दर साकेलाई अहिले मैले सुनेको कसैले पनि भेट्दैन अरे अब हामीले भेट्ने कुरो त परको कुरा होस् मिडियाले कसैले भेट्दैन त्यो पनि मैले पहिला पनि हामीले भेट्न पाएन त्यत्रो गरेर चाहिँ भोट मान्छेले हाले तर उहाँले भेट्नु किन धेरै मतान्तरले जित्नु भएको थियो नि त त्यतिखेर त्यतिखेर यो राष्ट्रिय सेवा गृहमा अहिले हामी जहाँ राष्ट्रिय सेवा गृहको बाहिर जहाँ पसिरहेका छौँ यी हामी हजारौँ मानिसको ठाउँमा चाहिँ यहाँ तपाईँको एमाले र तपाईँको रुखको मात्र मानिस हुन्थे यहाँ काङ्ग्रेसका मात्र मान्छे हुन्थे यसरी स्वतन्त्र मानिसहरू यहाँ भेट्दैन थिए त्यो पनि सबैभन्दा ठुलो प्लस पोइन्ट भएको छ त्यसैले गर्दाखेरि तपाईँको हेर्नुहोस् बालेन शाहको बारेमा मैले किनभने धेरै ठाउँमा होमवर्क गरेको थिएँ पढेको थिएँ बुझेको थिएँ जानेको थिएँ र म आफू पनि क्लब संस्था लागेको भएर हरेक ठाउँको मेसेज मैले लिएको थिएँ र मैले त्यतिखेरै तपाईँहरूको मिडियामा किन बोलेँ कसरी बोलेँ भन्दाखेरि मैले तथ्याङ्कलाई टेकेर म बोलिरहेको थिएँ त्यसैले गर्दाखेरि अब अहिले त बालेन शाहको अब कतिजनाले त अहिले फेसबुकमा पनि स्ट्याटस लेख्नु भयो हाम्रो हार स्वीकार भइसक्यो भनेर पनि लेख्नु पऱ्यो हिजोसम्म भित्र जाँदाखेरि पनि हार स्वीकार गर्नुभएको थिएन मसँग एक दुईजनाको त डिस्कसै पऱ्यो गर्न बाँकी छ तिस हजार जितेको छ बाइस हजार अझ पनि त्यो तिस हजार जति चाहिँ सर्लक्कै हाम्रै पार्टीमा आउँछ कि क्या हो भने जस्तो गरेर हिजो मसँग डिस्कस गरिसकेपछि तपाईँहरू ती यति राम्रो त्यो लगाम लगाएको घोडा जस्तो हुनुहुँदो रहेछ दायाँ पनि नहेर्ने बायाँ पनि नहेर्ने पछाडि पनि नहेर्ने त्यसैले गर्दाखेरि म जुनै सुकै पार्टीमा भए पनि पहिला सबभन्दा ठुलो कुरो भनेको पहिला देश हो त्यसपछि जनता हो त्यसपछि पार्टी हो मैले त एकतिस गतेबाट जे सूचना पाएको छु जे देखेको छु मैले सत्य बोल्न नपाउने मैले जित्नुभएको छ बालेन शाहले लिड गर्नुभएको छ बालेन शाहले अनि मैले बाहिर आएर त्यो अब काङ्ग्रेसले यति सिर्जना सिंहले यति भोट पाउनुभयो भनेर बोल्दाखेरि त मेरो नैतिकताले त मलाई दिँदैन होला त्यसको लागि त मलाई बुवाआमाले पढाएको होइन होला झड्का त धेरै ठुलो झड्का लागेको छ दारू नआइकन सुत्न सक्दैनन् अहिले राति बुझ्नुभयो कि बुझ्नु भएन यो यस्तो हो उस्तो हो यहाँ हो त्यहाँ हो देखि लिएर विभिन्न भन्थ्यो भन्नुहुन्थ्यो येल्लो पगडामा आउनुहोस् पत्रकारलाई त्यहीँ भेट्थ्यौँ त्यो रुम पनि छोडिसक्नु भएछ अहिले येल्लो पगडामा कुनै पत्रकारले भेट्दैन अरे अर्को अरू प्रोग्राम भएको छ अरे होइन येल्लो पगडामा के छ भनेर मैले सोध्न लगाएको केशव विस्तारित येल्लो पगडामा बसेर सबैलाई भेटघाट गर्ने त्यहीँ बोलाउने भन्नुहुन्थ्यो भने कहाँ उहिले उहाँले उहाँ उहिले छोडिसक्नु भयो भनेर भन्नुहुन्थ्यो त्यो यसैले गर्दाखेरि यिनीहरूको यो झुटको खेती हामीले राम्रोसँग बुझेका थियौँ हामीले जानेका थियौँ त्यसैले गर्दाखेरि यिनीहरूलाई एकचोटि काठमाडौँबाट धक्का दिउँ है यिनीहरूले सधैँभरि हाम्रो यो लाल किल्ला हो हामीभन्दा शक्तिशाली कोही पनि छैन हामीले जे गरे पनि हुन्छ जनतामाथि जति अन्याय गरे पनि हुन्छ जति भाउ बढाए पनि हुन्छ तेलकै मात्र भाउ हेर्नुहोस् त कतिचोटि बढ्यो खाद्यान्नको भाउ हेर्नुहोस् त कतिचोटि बढ्यो जे मन लाग्यो त्यही गरे हुन्थ्यो अहिले ब्याङ्कमा हिजो पैसा सकेको त यिनीहरूको घर घरमा थियो अहिले ब्याङ्कको अहिले पैसा चाहिँ सबै पाइरहेको छ किनभने यिनीहरूले चुनाव लड्दाखेरि करोडौँ करोडौँ खर्च गरे त्यसैले गर्दाखेरि अब यिनीहरू स्थापित होइन विस्थापित हुन थाले त्यसैले गर्दाखेरि तपाईँको आम मानिसले यिनीहरूबाट धेरै कुराहरू सिके पढे बुझे र एउटा मिडियामा तपाईँहरूको एउटा मिडियामा यो कुरा पनि भनौँ केशव स्थापितले बोलेको भएको भएर के अरे तपाईँको त्यो हार्नुभयो भनेर भन्नुभयो त्यसपछि त्योभन्दा शक्तिशाली पार्टी त अर्को नेपाली काङ्ग्रेस पनि थियो नि त नेपाली काङ्ग्रेसमा सृजना सिंहले बालन शाहको बारेमा नराम्रो त बोल्नु भएको थिएन किन हार्नुभयो त्यसैले गर्दाखेरि यहाँ केशव स्थापित होइन सृजना सिंह होइन उहाँकै श्रीमान उठे पनि जो उठे पनि योचोटि हार्नेवाला थियो यो बोलीले मात्र हारेको होइन यो भ्रममा कोही नपरे हुन्छ किनभने जनताले यिनीहरूलाई काठमाडौँवासीले राम्रोसँग अध्ययन गरेका थिए यो विद्यासुन्दर साकेदेखि लिएर सबैलाई अध्ययन गरे त्यसको रिजल्टमाथि अब यिनीहरू नेताहरू सत्तरी अस्सी वर्षको बुढाहरू पनि खालि युवा नेता भन्ने अनि हामीको त दुधे बालक त होइन त्यसैले गर्दाखेरि हामी होला नि त युवा नेता अब युवाको तपाईँहरूलाई देखाउँछ युवा भनेको के हो कसरी जित्नुपर्छ राजनीति के अरे तपाईँको राजधानीबाट सबैभन्दा पहिलो मेयर स्वतन्त्रलाई कसरी अगाडि बढाएर जिताउनुपर्छ हेरेर तपाईँहरूको किल्ला कसरी तोड्नुपर्छ भनेर हामी त्यसरी नै लाग्यौँ त्यसरी नै हामीले जित हासिल गऱ्यौँ र नतिजा पनि लगभग लगभग अब तपाईँहरूको मिडियामा पनि भन्यो सायद बेलुका नत्र भोलि बिहान रिजल्ट आइसक्छ बिस्तारै बिस्तारै झर अगाडि नै हारिसके है कस्तो अचम्म है पहिला पहिला जस्तो हुँदैन त्यो हेर्नुहोस् न अहिले नै हार स्वीकार गरिसके कि अब यो यिनीहरूले राजनीति गरेर यो हाम्रो लाल किल्ला भनेको अब त छोड्छन् होला नि कोर एरिया भनेको यो डिक्सनेरीबाट हटाइदियो हुन्छ है साथी हो यो कोर एरिया कहीँ छैन मैले पहिल्यै भनेको थिएँ यो कोर एरियामा यिनीहरूको कहीँ भोट आउँदैन मैले तपाईँहरूको मिडियामा बोलेको छु नि
यो कोरेर भनेको जनतालाई झुट बोले। हिजोसम्म 32 वडा वडा हाम्रो वडा भन्ने हाम्रो वडाबाट भोट आउन छोडिसकेपछि हाम्रो 32 वडा 5000 चान्छन् बालेनशाला गयो अनि त्यो वडा त हाम्रो होइन रहेला। हेर्नुहोस् त उतातिर चाहिँ हाम्रो वडा भन्न थाले। त्यो वडाबाट कोरेरबाट पनि उहाँहरूकै मान्छेले सर्लक तपाईँको कति स्थानीयमा एमाले सबैलाई हाले, मेयरमा हाल्न पनि केशव विस्थापितलाई हाल्न पनि केशव विस्थापितलाई विस्थापित बनाएर यतापट्टि तपाईँको बालेनशाला भोट हाल्दै त्यो हिसाबले गर्दाखेरि भोट त त्यसरी गएको हो नि त। यो कोर एरिया सोर एरिया भनेको यिनीहरूले यो जनतालाई भ्रम पार्न खोजेको हो कि, सब नाटक हो यिनीहरूको। मैले त त्यतिखेरै बोल्दै थिएँ। त्यो हिसाबले गर्दाखेरि बालेनशा अगाडि त्यसरी नै लिड गर्नुभएको छ। नमनाउने धन्यवाद र्याली मनाउने भन्दै हुनुहुन्छ होइन। अब तपाईँहरू चाहिँ निरन्तर अघिल्लो सुरुवाती दिनदेखि आउनुहुन्छ, तपाईँहरू चाहिँ कसरी मनाउनु उत्सवलाई? होइन, हाम्रो छलफल हुँदैछ अहिले, म भित्र पनि जाँदैछु, भेटघाट पनि मेरो भित्र हुँदैछ, म त्यसकै छलफलमा बिहान पनि बसेर आएको हो। त्यसैले गर्दा भित्र गएर अब कुराकानी के हुन्छ अब, किनभने हिजोको जस्तो राजनीतिले जे जे गरेर हिँड्यो त्यही त्यही कुरा अँगाल्नुपर्छ भन्ने पनि छैन। नयाँ विकल्पसहित नयाँ सोचसहित पनि हामी अगाडि बढ्न सक्छौँ। हामीलाई त जसरी हुन्छ जल्दि आएर पनि हाम्रो नेपाल बनाइदिए हुन्छ नि त, हाम्रो काठमाडौँ बनाइदिए हुन्छ नि त। हुन त तपाईँको विजय जुलुसले मात्र सबै कुरा हुने त होइन, हामीले त विजय जुलुस एक दिन गरौँला ठिक छ, तर भोलि 5 वर्षसम्म काम गर्न सकेन भने त त्यो विजय जुलुस गरेको पनि औचित्य त भएन नि त। त्यसैले गर्दाखेरि हामीलाई 5 वर्षसम्म राम्रो काम गर्ने मेयर चाहिएको हो, हाम्रो सफा सुन्दर हराभरा हामीलाई काठमाडौँ चाहिएको हो। हिजोको जस्तो ब्रुमर लिएर आएको छ तपाईँको 7 करोड 8 करोडमाथि ब्रुमर किनेर लिएर आएको छ, ड्राइभरै छैन त्यही भएर ब्रुमर थन्क्यो अरे। हेर्नुहोस् त जवाब, प्रभावताको जवाब हेर्नु, ड्राइभर नभएर काठमाडौँ 10 ठाउँमा ब्रुमर थन्किएर बस्यो रे, किनेको छ एउटा 7-8 करोडमा। त्यसैले गर्दाखेरि त्यसको बारेमा होमवर्क हुँदैछ, यो आधिकारिक कुरा होइन। अब त्यसको बारेमा छलफल हुँदैछ, भलाकुसारी हुँदैछ, त्यसको केही कुराहरू नयाँ कुराहरू आयो भने तपाईँहरू मिडियामा पनि म भन्नेछु। म यहाँ बाहिरभित्र पनि गरिरहेको छु, सबैजना साथीभाइहरूसँग पनि म चिन्जान छ, म आफूले सकेको जानेको बुझेको उहाँहरूसँग पनि सरसल्लाह गर्छु। त्यसैले गर्दाखेरि हामी ती त्यसको बारेमा ती सरसल्लाह गरेर अगाडि बढ्ने हामीले ती उ गरेका छौँ। हस्, धेरै धेरै धन्यवाद। हामी चाहिँ अब यो बालेनशाको जुन हाम्रो चुनावी प्रचार प्रसारदेखि अहिलेसम्म आजको दिनसम्म पनि बालेनशाले जित्ने सुनिश्चित भइसक्दासम्म पनि हामी बालेनशाको सपोर्टमा एउटा काठमाडौँ महानगरपालिका बनाउने एउटा अभियानमा हिँडिरहेका छौँ। हजुर हजुर, यहाँ काठमाडौँ महानगरपालिकाको विकासको लागि बालेनजीलाई समर्थन गर्दै हुनुहुन्छ। हजुर, सुरुवातमा कहिले चिन्नु भएको तपाईँले बालेनजीलाई र सबैभन्दा मन परेको कुरा के हो उहाँको यो चुनावमा आइसकेपछि? हजुर, बालेनशालाई हामीले चिनेको भनेको रबार्सबाट चिनेको हो, किनभने हामी एक युवा पुस्ताले चाहिँ बच्चेदेखि ऱ्याप ब्याटलहरू हेर्थ्यौँ होइन। हामी एम बुद्ध बालेन दाईहरूलाई चाहिँ एकदमै पहिलादेखि चिनेको हो, र अहिलेको समयमा जब बालेन दाईले चाहिँ म निर्वाचनमा आउँछु, म मेयर पदमा स्वतन्त्रबाट उठ्छु भन्नुभयो, त्यसपछि चाहिँ अब हामीलाई एउटा आशाको त्यान्द्रो कसरी पलायो भने, हिजोको दिनमा बालेनशाले र ऱ्याप ब्याटल नेपपको एउटा नेपपलाई एकदम राम्रो बनाउन जति पनि भूमिका खेल्नु भएको थियो नि, हाम्रो महानगरपालिकाको लागि उहाँले ल्याएको भिजन, उहाँले ल्याएको एउटा आइडियाहरू, अनि उहाँले सेयर गर्नुभएको आफ्नो जुन एउटा प्यासन छ नि राजनीतिमा, राजनीतिमा नभिजिकन पनि उहाँले राजनीतिलाई जित्नु भयो क्या, त्यो कुरा चाहिँ सबैभन्दा बढी मन परेको हामीलाई चाहिँ। राजनीतिको चासो कुरा गर्दाखेरि म एउटा शहीद परिवारको मान्छे हो होइन, मेरो परिवारको सदस्यहरू पनि गुमाइएको छ, हिजोको कालमा गएर अनेक मान्छेहरू बेपत्ता भएका छन्। म मात्र होइन, यहाँ सबै शहीद परिवारको मान्छेहरू हुनुहुन्छ, सबै द्वन्द्व पीडित हुनुहुन्छ होइन। अनि त्यसको कारणले पनि अब हामी भनेको चाहिँ एउटा युवा हो, अनि अब राजनीतिमा नलागिकन नहुने सिचुएसन छ हो कि होइन भन्नु न, अब यहाँ जे गर्दा पनि राजनीति छ, यताउति राजनीति छ, तर एउटा परिवर्तनशाली राजनीति हुन्छ नि, जुन चाहिँ तपाईँको हाम्रो अहिले बालेनशाह स्वतन्त्र उम्मेदवार उठ्नुभयो होइन, तर यहाँ कति पनि मान्छेहरू हुनुहुन्छ कि उहाँ पार्टीगत हिसाबमा लागेर पनि सामाजिक कार्यहरू गरिरहनु भएको छ, उहाँले राम्रो कामहरू गरिरहनु भएको छ। अनि म पनि अब आफूलाई ठुलो भन्दिनँ, तर सानो तिनो एउटा आफूले भ्याएसम्मको सहयोग गर्दै हिँडेको मान्छे हो। हिजोको दिनबाट तपाईँको पार्टीगत हिसाबले नचिनिए पनि एउटा समाजमा एउटा टोलमा एउटा बुबा आमाहरूको प्यारो छोरा बन्न सकेको मान्छे हो, त्यही भएर राजनीतिमा चाहिँ पहिलेदेखि नै इन्ट्रेस्ट थियो। अनि अब भोलिको दिनमा पनि राजनीतिको लागि ब्यालेन्स दाइले जसरी पनि एउटा पाइला चाल्नु भयो नि, त्यो पाइला पछ्याउँदै हामी अघि बढ्ने चाहिँ प्रयास गर्नेछौँ। हजुर, बालेनशाले काठमाडौँ महानगरपालिकामा जित्नु भनेको चाहिँ अहिले जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूले चाहिँ स्वत एउटा निर्वाचनमा एउटा हुन्छ नि हाम्रो जनताको विश्वासमा हार खानु हो तपाईँको, किनभने पार्टीगत कुरा गर्दाखेरि बहुदलीय कुरा गर्दाखेरि विगतमा पञ्चायतदेखि बहुदलीय आयो, राजा फालिनु भयो, लोकतन्त्र गणतन्त्र हरेक कुराहरू आए,
तर अहिले काठमाडौँको सिचुएसनमा बालेन शाह एउटा स्वतन्त्र उम्मेदवारले आएर जित्दाखेरि यो चाहिँ एउटा मेसेज हो कि कस्तो भने हामी पनि एउटा स्टुडेन्ट हो कि होइन भन्नु न. बालेन शाहले पनि राम्रो शिक्षा लिनुभएको छ, उहाँले पनि राम्रो पढ्नुभएको छ. भोलिको दिनमा हामीले स्वतन्त्र उठ्नुपर्छ भन्ने छैन. उहाँको पार्टीगत बिलिभ होला, उहाँको पार्टीगत बिलिभ होला, किनभने एउटा राजनीतिक विचारधारा, एउटा राजनीतिक एउटा सोच सबैको एउटै हुन्छ भन्ने छैन. हामीलाई चाहिएको भनेको विकास हो, हामीलाई चाहिएको भनेको एउटा अवसर हो. तर तपाईँको मैले भन्दै गर्दाखेरि एउटा त्रिभुवन युनिभर्सिटीमा मास्टर्स पढ्दै गरेको, इकोनोमिक्समा मास्टर्स गर्दै गरेको स्टुडेन्ट भोलि गएर बालेन शाह जस्तै किन नउठ्ने त? पार्टीगत हिसाबमा राख्दा पनि किन नउठ्ने त? हो कि होइन भन्नु न. तपाईँको अहिले चाहिँ यो राजनीतिलाई कसरी छाप भयो भने हाम्रो जति पनि बुढाहरू वृद्धहरू उठ्ने चलन छ नि, सबै 70-80 वर्ष कटेका, तपाईँको हुन्छ नि 60 वर्ष कटेका, उहाँहरूलाई एउटा च्यालेन्ज हो क्या. भोलिको दिनमा पार्टीगत कुरामा पनि झगडा पर्न सक्छ. हिजो बालेन शाह जस्तो युवाले जित्यो, म युवा हो, म पार्टीकै युवा हो, मैले पार्टीलाई देन गरेको छु, पार्टीलाई रगत बगाएको छु, म पनि उठ्छु. अनि त्यसरी चाहिँ राजनीतिक पनि एउटा हुन्छ नि त, एउटा पर्सपेक्टिभबाट चेन्ज हुनसक्छ भन्ने चाहिँ हाम्रो आशा हो. हामीले कुरा गर्दाखेरि, हामीले बुझ्दाखेरि हजुर एकदम हजुर सबै नेपालभरि हजुर उहाँले केही न केही गर्नुहुन्छ भन्ने एक प्रकारको विश्वास थियो. त्यस्तै पछिल्लो समय अहिले बालनजीको क्रेज छ, सबै बालनजीको क्रेज पनि बाबुराम भट्टराई जस्तै निराश हुने हो कि होइन, के लाग्छ? हजुर यस्तो बाबुराम भट्टराई र बालनजीकोमा चाहिँ भिन्न के छ भने बाबुराम भट्टराईजीले एकदम सङ्घर्ष गर्नुभयो. हिजोको दिनमा माओवादीले देशलाई मुहार फेर्यो, त्यो हामीले नकार्न सक्दैनौँ हो कि होइन भन्नु न. अहिले राम्रो भए पनि नराम्रो भए पनि आल्छना लाल्छना लाउने काम हाम्रो होइन, अहिले हामीले राम्रो सोच्ने हो. तर बाबुराम भट्टराईजी एउटा बााउन्ड्रीमा बाँधिनु भएको थियो. उहाँ कस्तो बााउन्ड्रीमा बाँधिनु भएको थियो भने गोर्खाको क्षेत्र नम्बर 2 मेरो घर र उहाँको घर एकदम नजिक हो होइन. त्यहाँबाट जित्दै गर्दाखेरि उहाँले सकेको विकासहरू सके न सक्नुभयो, सक्नुभएन, आफ्नो ठाउँमा छ. तर उहाँ कसैको प्रेसरमा हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष पनि हुनुहुन्थेन, उपाध्यक्ष हुनुहुन्थ्यो होला सायद. उहाँले गर्न खोज्नुभयो खोज्नुभएन त्यो आफ्नो ठाउँमा छ होइन. तर उहाँलाई चाहिँ कसरी एउटा प्रेसर भयो भने त्यतिको जिनियस मान्छेले, त्यतिको एउटा हुन्छ नि त शिक्षा लिएको मान्छेले चाहिँ तपाईँको खुलेर अगाडि बढ्न नपाएको हो कि. तर बालेन शाहजी त हाम्रो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ नि त. हाम्रो हिजोको दिनमा त पार्टीगत कुराहरू आएको छैन बालेन शाहसँग जोडेर. भने जस्तो बाबुराम भट्टराईलाई सबैबाट घेरा भयो, उहाँले काम गर्न सक्नु भएन भन्छन्. तर बालेन शाहलाई त्योभन्दा धेरै छ नि. अहिले स्थानीय तहको वडादेखि सदस्यसम्म सबै पार्टीका क्यान्डिडेट मात्रै भएर आउने होइन. त्यो अवस्थामा चाहिँ उहाँलाई साथ नमिल्दा, सपोर्ट नमिल्दा भन्ने हरेक जिज्ञासाहरू जागिरहेछ. यसलाई चाहिँ उहाँले कसरी चिरेर होइन त्यो भन्नु स्वाभाविक हो. हजुरको यो क्वेसनहरू चाहिँ आउँछ होइन. म एउटा म्यानेजमेन्ट स्टुडेन्ट हो होइन. म्यानेजमेन्टमा चाहिँ के हुन्छ भने एउटा हाइरार्की भन्ने चिजहरू हुन्छ क्या. म्यानेजमेन्टमा मात्रै होइन, हरेक ठाउँमा हाइरार्की भन्ने चिज हुन्छ. किनभने काठमाडौँ महानगरपालिकाको मेयर जुन पोस्टमा छ, एउटा वडाको वडा अध्यक्ष त त्यो पोस्टमा हुँदैन नि त. किनभने उहाँसँग एउटा सर्टेन लेभलको पावर हुन्छ, उहाँले सर्टेन लेभलको एउटा पावरहरू युज गर्न पाउनुहुन्छ होइन. उहाँले आफूले त्यो हुन्छ नि आज्ञा गर्न पाउनुहुन्छ. जसरी हाम्रो पहिला राजाले आज्ञा गरे जस्तो चाहिँ त हो नि. महानगरको मेयर भन्नु त एउटा राजा सराउने त हो नि त, उहाँको हातमा त हुन्छ नि सबै कुरा. तपाईँको यो कुरामा चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ बिचमा हस्तक्षेप गर्न चाहिँ अलिकति गाह्रै पर्छ. किनभने तपाईँको जस्तै फलानु वडाको नाम लिउँ होइन, जस्तै वडा नम्बर 1 कुरा गरौँ होइन. वडा नम्बर 1 जसले जित्नु भयो नि होइन, वडा नम्बर 1 त्यो मान्छेले जितेर काम नगर्दा त जनताले जिताउने हो नि. जस्तै हाम्रो धरानमा हर्क राईले जिताउनु भयो नि, किनभने त्यहाँ मासु भात पनि बिगेको थियो नि जनता त, मासु भात खाएको थियो नि त. तर जित कसलाई भयो? हर्क राईको भयो नि त. भोट हाल्ने बेला त मान्छे हामी जनताले जिताउने हो नि त. भोलिको दिनमा त्यो मान्छेले 5 वर्षपछि मुहार देखाउनु पर्दैन, 5 वर्षपछि त्यो मान्छे काठमाडौँमा बस्नु पर्दैन. के थाहा अहिले पो चुनावमा हराउँछ नि त. भोलिको दिनमा त त्यसो घर पुऱ्याउनु सक्दैन मान्छेले, जनता उरिन सक्दैन. बालेन शाहलाई 5 वर्षको लागि चान्स दिएको भन्दा पनि बालेन शाहले चाहिँ यो चान्स लिनुभएको हो क्या. यो जति पनि राजनीतिक दलले त्यो देश बनाएको थिएन नि, त्यो देश म बनाउँछु भनेर लिनुभएको हो क्या. किनभने हामीले विश्वास गर्नुपर्ने एउटा ठाउँ छ नि त. स्ट्रक्चरल इन्जिनियरिङ जस्तो कोर्स, जुन कोर्स चाहिँ विश्वमा सबैभन्दा गाह्रो कोर्समा मानिन्छ, त्यो कोर्स पढिसकेको मान्छेले आएर यतिसम्मको बुद्धिजीवी कुरा गर्दाखेरि उहाँको भिजन हेर्नु न, पुरा गर्न नसक्ने कुरा केही छ? हिजो रेल ल्याउँछु भने, पानी जहाज ल्याउँछु भने, पानी जहाज ल्याउँछु भन्ने मान्छेहरू रिङ रोडमा नक्कली पानी जहाज बनाएर पनि हिँडे. हरेक कुरा भएन, हामीले त पत्यायो नि त, हामी जनता भेटा रहेछौँ नि त. अहिले त हाम्रो बुद्धि आयो नि त, हामीले बालेन शाहलाई जितायो होइन. केही हदसम्म गाह्रो होला काम गर्न होला, यताउति मिडिया सिडिया यताउति राजनीतिक पार्टीहरूले दबाब दिएला प्रेसर दिएला, तर जनताले त देखिरहेको हुन्छ नि. हामी त यही काठमाडौँ छोडेर जाँदैनौँ नि त. त्यही हो हाम्रो कुरा चाहिँ, त्यस्तै व्यक्तिलाई जन्माउनु पर्छ र हामीले हाम्रो देशको मुहार फेरिनेछ. आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हरेक टोलमा नराउनुहोस्. तपाईँहरूले सोच्नु भएको छ होला हाम्रो पार्टीले विरोध गर्यो भने के हुन्छ. मलाई पनि धेरै साथीहरूले भन्नुहुन्थ्यो यसरी लाग्दैन त पार्टीले कारवाही गर्छ यस्ता, सबै साथीहरू नबोलाउनुहोस् भन्नुहुन्थ्यो.
कारवाही गरेर झन् ठुलो ठाउँ गर्छ त मान्छेले, किनभने सचेतन हुन्छ नि त मान्छे, गलत गर्नेलाई कारवाही गर्नुपर्छ। त्यस कारण अब हामीले पार्टीको पछाडि लाग्ने होइन, हामीले सचेतन व्यक्तिको पछाडि लाग्ने हो, सचेतन व्यक्तिलाई जिताउने हो, सचेतन व्यक्तिलाई पठाउने बित्तिकै हाम्रो विकास हुनेछ। र अहिले जसरी हामी भन्छौँ छोराछोरी देश विदेश गएका खुसी हुन्छौँ, तर अब 10 वर्षपछि रुनी बेला आउँदैछ। आज हामी देश छोडेर विदेश गएर आज हामीले प्रगति केही हुन जाला छैन, हाम्रै देशमा हामीले केही गर्नुपर्छ। त्यस कारण युवा भाइ बहिनीहरूलाई यो सन्देश दिन चाहन्छु, आफ्नै देशमा केही गर्ने भिजन बोक्नुहोस्। आज बालन शाहको भिजनले आज देश फर्कामान भएको छ। त्यस कारण बालन जस्तो विचार जन्माउनुहोस् र अगाडि बढ्नुहोस्। र अर्को दुईवटा कुरा खबरदारी छ, अब पार्टीले घेर्न खोजिरहेछ, बालनले कसरी काम गर्न सक्छ न तल छ न माथि छ भनेर, तर डराउनु पर्ने सबै जनता पछाडि छ। त्यस कारण हामीले के गर्नुपर्छ त भन्दा प्रत्येक टोलटोलबाट हामीले जुलुस निकाल्ने, आवाज निकाल्ने गरियो भने बल्ल बालनलाई सपोर्ट हुनेछ, साहस आउनेछ, आँट आउनेछ, अनि बल्ल हाम्रो देशको मुहार फेरिन्छ भन्दै म आफ्नो धन्यवाद। नमस्कार नानी, मेरो होमनाथ पुना छैन, यहाँ चाहिँ म बालाजी बस्छु, अनि मेरो बाबु बाहिर छ, अनि त्यो बाबुले चाहिँ यो बालनजीको चाहिँ त्यो फेसबुकमा हो वा केमा चाहिँ उसले हेरेछ, अनि त्यो बाबु चाहिँ अलि यो के भन्छ म त भन्दै जान्दिनँ, त होइन त्यो बाबुले चाहिँ ल जानु है बुवा भन्यो क्या, बाबुले चाहिँ मेरो छोरो अस्ट्रेलियामा छ, अनि उसले चाहिँ ल है बुवा हाम्रो बालन दाई उठ्नु भएको छ, तपाईँ त्यहाँ गएर चाहिँ सहयोग गर्नुपर्छ भनेर भनेको थियो, अनि कहाँ उठ्यो नि बाबु भनेको काठमाडौँ महानगरपालिका मेयरमा भनेर उसले भन्यो, अनि मलाई फेरि यो काठमाडौँ महानगरपालिकाका पहिलाका मेयरदेखि अति चित्त दुख्या, किन चित्त दुख्या भन्नु होला तपाईँहरूले, म यो काठमाडौँ आएर बसेको 32 वर्ष भयो, म आउँदाखेरि यो विष्णुमती बाग यो बागमतीमा हामी पानी खान्थ्यौँ बाबु नानी, एकदम स्पष्टी हो, अनि त्यो बेला चाहिँ ठाउँ ठाउँमा पानीका धारा पानीका कुवा पनि थिए। अब अहिले त तपाईँको एक दिन पोल्टा पैसा भएन भने 100 रुपियाँ पानी खानलाई लाग्छ, दिसा पिसा गर्नलाई 100 रुपियाँ चाहिन्छ, 200 रुपियाँ नभइकन यहाँ काठमाडौँमा पानी र दिसा पनि पाइँदैन, दिसा पिसा गर्नु पाइँदैन। त्यसो भएको हुनाले योभन्दा उताका चाहिँ यी प्रतिनिधिहरूले केही नगरेका, अनि अर्को कुरो चाहिँ मेरो बाबुले चाहिँ बुवा बालन दाईलाई भोट दिनुपर्छ भने हुनाले अनि म सधैँ आएको छु। अब फेरि मेरो एउटा अर्को स्वार्थ पनि छ, म यो कोल्पुखोला हाँडेर जलेश्वर महादेव भन्ने मन्दिर छन्, त्यो मन्दिरमा चाहिँ ती भगवान् चाहिँ जलमा बस्नु भएको छ, त्यसैको शिरमा यो सिन्डोल भन्ने ठाउँमा चाहिँ काठमाडौँ नगरपालिकाले चाहिँ फोहोर लगेर चाहिँ अद्धबेर फालिदिएको छ, अनि त्यसको लागि पनि मैले एउटा अभियानै चलाएको छु, र मैले यहाँ योभन्दा पहिलाका प्रतिनिधिहरूलाई मैले चाहिँ हस्ताक्षर सङ्कलन गरेर ल्याएर बुझाएको पनि छु, त्यो पनि तिनीहरूले हेरेनन्। त्यस हुनाले को कसले के गर्छ भन्ने खोजीमा म थिएँ, त्यतिखेर मेरो बाबुले चाहिँ ल है बुवा बालन दाईलाई भोट दिनुपर्छ भने हुनाले यो चुनावभन्दा पहिला पनि म दौडो टेकेर धेरै ठाउँमा भोट माग्न हिँडेँ, त्यहाँभन्दा पछि पनि म कन्टिन्यू आइरहेको छु नानी। भनेको तपाईँले भनेअनुसार चाहिँ यो राजनीतिप्रति वितृष्णा भएर चाहिँ बालनशालाई रोज्नु भएको होइन, त्यो त एकदम स्पष्टै हो त बाबु, त्यो त स्पष्टै हो, म 2036 सालमा नेपाल कम्युनिस्ट पार्टी पोस्टबहादुर बोगटी चिन्नुभएकै होला, उहाँले हाम्रो गाउँमा गएर 2 रुपियाँमा मलाई कम्युनिस्ट बनाउनु भएको, त्यो पेपर मसँग अहिले पनि छ। अब अहिले यिनीहरूको गतिविधि हेर्दाखेरि म दङ परिरहेको छु, म एउटा कलाकार पनि हो, म एउटा अलिकति केही चुड्की पनि म बनाएर फेसबुकमा हाल्छु, हेर्नु पनि होला के, अब यिनीहरूको गतिविधि देख्दाखेरि र अहिले यस्तो 32 वर्षको युवा यस्तरी चाहिँ देशमा चाहिँ उदाउँदाखेरि साह्रै खुसी लाएर म आएको बाबु। अब यो त वितृष्णा त अटोमेटिक आइरहेछ, त्यो जसले पनि जान्ने कुरा भइरहेको छ, जताततैकोबाट चाहिँ तपाईँको चाहिँ स्वतन्त्रबाट मान्छे आइरहेछ, अब यी पुराना कुरा चाहिँ नगरौँ के, यी आफै यी अब साइड लाग्छन्, त्यो फरक छैन। बजारमा हल्ला छ नि, बालनशालाई काम गर्न निकै गाह्रो हुन्छ भनेर भन्ने छ, यसलाई चाहिँ कसरी लिने? होइन, बालनशालाई काम गर्न गाह्रो हुँदैन, किन हुँदैन भन्नु न, हेर्नु हजारौँ बालनशाह जन्मिसक्यो, अब हेर्नुहोस् त बालनशाह सबै बालनशाह अहिले यी सबै बालनशाह मैले हेर्दा चाहिँ हामी त बालनशाह गर्न नदिने कारण के यिनीहरूले, यिनीहरू त अब त मैले मेरो विश्लेषणमा चाहिँ यिनीहरू अब बिस्तारी बिस्तारी जुन रुखका फेदका पत्कर कुहिन्छ नि त्यसै कुहिन्छन्, अब नयाँ पाउला पलाए बाबु, अब सुरुवात मात्रै हो, सुरुवात मात्रै, अब त्यो बिरुवामा चाहिँ हामीले सबैले पानी हाल्नुपर्छ, यिनलाई चाहिँ बिस्तारी बिस्तारी चाहिँ पन्छाउँदै आफ्नो आफ्नो बाटो आफै लाग्छन् बाबु, त्यो एकदम सत्य हो। तपाईँ त काठमाडौँ धेरै वर्ष जति बस्नु भएको छ, सबै कुरा भोग्नु भएको छ, देख्नु भएको छ, हजुर,
बालेन्सा अब निर्वाचित हुनुभयो यहाँको नजरमा के गरिदिए जस्तो लाग्छ फर्स्ट? मैले अहिले भने पहिला पोल्चा पैसा नहुँदा पनि पानी खान पाउनु पर्यो, दिसा पिसाब लाग्दाखेरि पैसा नभएको कारणले च्यापेर हिँड्न नपरोस् बाबु, मतलब त्यो चाहिँ एकदम पहिला त्यो छ कि त्यो सत्य कुरा हो कि तपाईँको, या कति मान्छेहरू सबैसँग पैसा हुन्छ बाबु, हुँदैन नि त होइन र पहिला चाहिँ उहाँले यो फोहोरको र यो शौचालयको चाहिँ एकदम व्यवस्था गरिदिनु पर्यो र उहाँले चाहिँ फोहोरलाई मोहोर पारिदिनु भयो भने उहाँको विकासले छोपिनिहाल्यो, त्यो कसरी मोहोर पारिदिनु त्यो पनि म भनिदिन्छु, एक वर्षको बजेट जसले जे जे भन्छ एउटा मिसिन किनेर ल्याउने, यो फोहोरलाई चाहिँ बनाएर चाहिँ मल बनाउने हो के बनाउने, बनाएर बनाइदिएपछि त घर घरमा गएर पैसा लिन गएको मान्छे पैसा दिन गएपछि त जनता त उसै आफ एकदम खुसी भइहाल्छ नि, त्यहाँबाट सुरु गर्दा ठिक हुन्छ होला आज मलाई। धन्यवाद। हस् बाबु चुड्किला ल एउटा सुनौ है त, म भन्नु है त, मैले एउटा कविता नि बनाएको छु है त बा, राम्रो सुनेर होला है त, राले बाजुगे बा पाटे सिद्ध्याएका बुढाबा हरबन्धनका बुढाबा काठमाडौँमा नगरपालिकाका भोटरले त लौरो पो ठेके छन् बा ल यति है त। नमस्कार। नमस्कार। हजुरको नाम? मेरो नाम दण्डप्रसाद ब्याकुरेल हो, म काठमाडौँको 32 नम्बर वडा फुटबल ग्राउन्डमा बस्छु, म चाहिँ बालेन शाहको चाहिँ सपोर्टरमा पनि धेरै सपोर्ट प्रचारै गर्ने मान्छे हो, मलाई चाहिँ त्यो वरिपरिकोले भाइरल बा भन्न थाल्नु भएको छ, मैले चाहिँ यो काङ्ग्रेस एमाले माओवादी हामी नै हौँ पहिले, अहिले काङ्ग्रेस एमाले माओवादी भनेर हामी यहाँ यो विभाजन हुन हामीलाई आवश्यक छैन, हामीले काङ्ग्रेसलाई पनि भोट हालेको, कसलाई हाल्यो भन्दा दीपक गुइँकललाई संसदमा हामीले नेपाली काङ्ग्रेसलाई भोट हाल्यो, यो कुनै यहाँ साथीभाइ रिसाएर हुँदैन केही गरेर हुँदैन, जनताको यो अभिमत हो, हामीले दीपक गुइँकललाई भोट हाल्यौँ, उहाँले हाम्रो एरियामा यो 32 नम्बर वडामा उहाँलाई हामीले देख्दा पनि देखेनौँ, त्योभन्दा पछि हामीले फेरि सबै साथी सल्लाह गरेर एमालेलाई भोट हाल्यौँ, अब एमाले अन्त गरे होला तर हाम्रो नजरमा चाहिँ 32 नम्बर वडाको पेप्सीतिर खासै केही गरे देखाएको छैन, मैले चाहिँ यस्तै च्यानल मार्फत 2-3 वटा कुरा गरेको छु, बढी हुँदा बालनलाई नै दिएको मैले मात्रै होइन, यो पेप्सी एरिया सबैले दिए, यहाँ साथीहरू हुनुहुन्छ होला काङ्ग्रेस एमाले माओवादी हामी नै हौ सबै, अहिले काङ्ग्रेसले हार्यो भनेर एमाले हार्यो माओवादीले हार्यो भनेर हामी कुनै पनि त्यो आत्तिनी मात्तिनी होइन, अब बालेन शाहले जितेर पनि मात्तिएर यो जनताको मतलाई कदर गर्नु भएन भने यसै गरी जनताले फेरि पछार्छन्, मैले त बालेन शाहलाई के भनेको छु अगाडि यसरी मिडिया भने मेरो आफ्नो छोरो भतिजोको रूपले म हेर्छु, म जस्ता जनता सबैले हेर्छन्, म त हाम्रो काठमाडौँको चाहिँ अब पानी आए भन्छन् मेलन्चीको पानी हामीले देखाइन छैन, हेर्नु हाम्रो सडक बिग्रेको छ, सडक बनाएको छैन, सुरक्षा पनि छैन त्यहाँ, राति हिन्डुलमा पनि सुरक्षाको व्यवस्था केही पनि छैन, हामीले चाहिँ त्यो अर्थले बालेन शाहलाई भोट दिएको हो, अब उहाँले यो 5 वर्षभित्र राम्रो काम गरेर काङ्ग्रेस एमाले माओवादी सबैको साथ लिएर यहाँ काङ्ग्रेसले चाहिँ हार्दैमा एमाले माओवादीले हार्दैमा बालेन शाहलाई एक्लो पार्न जरुरी छ जस्तो लाग्दैन, सबैले मेरै भाइ हो मेरै छोरो भन्ने बालेन शाहलाई ठानेर उहाँलाई सबैले सुरक्षा गर्नुपर्छ जस्तो लाग्छ मेरो चाहिँ साँचो कुरो, यो मिडिया मार्फत सबै देशवासी दाजुभाइलाई भन्छु, मैले चाहिँ स्वतन्त्रमा भोट मागेँ, हेर्नु म तपाईँहरूलाई पुरै परिचय दिने हो भने मेरो उदयपुरको चाहिँ लेखानी पोखरी हो मेरो घर, म 54 सालमा मैले वडा अध्यक्ष एमालेबाट चाहिँ निर्विरोध वडा अध्यक्ष भएको, यदि विश्वास लाग्दैन भने जस्तै जगन्नाथ खतिवडालाई सोध्न सक्नुहुन्छ, ऊ पार्टीको प्रवक्ता हुनुहुन्छ, विष्णु राउतलाई सोध्नु, मैले वडा अध्यक्ष भएर हामीले स्कुल खोल्यौँ बाटो बनायौँ शिक्षा दीक्षा गाउँमा दिउँ, म लेखानी उदयपुरको मान्छे हुँ, म अहिले काठमाडौँमा आएको चाहिँ 10-11 वर्ष बुझ्नुभयो, त्यसो हुनाले मेरो चाहिँ सबै काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो स्वतन्त्रलाई भोट दिएर चाहिँ जिताउनु भयो, अब नयाँ केही योजना उहाँले शिक्षा स्वास्थ्य सडक खानेपानी मेलन्चीको खानेपानी हामी आशा गरेर बसेका छौँ, अब बालेन शाहलाई त मैले भोटकै दिन त्यो चुनावकै दिन मैले फुटबल ग्राउन्डमा चाहिँ फोटो खिचेर मैले के भनेको थिएँ भने दोहोऱ्याउँदा बढी होला, काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ नसक्नेलाई छान्दैनौँ, बालेन शाहलाई भोट दिउँ अरूलाई छोड दिउँ,
भनेर त्यसरी म भाइरल भएको छु। अब झुम्रा झुम्री लाइन्छ, साग सिस्नु खाइन्छ, यो चोटि चाहिँ स्वतन्त्र बालिन साह चाहिन्छ भनेर मैले त्यसरी भनेको थिएँ। मलाई हजारौँ मान्छेले हेरेर सबै खुसी पनि हुनुभएको छ। काङ्ग्रेस एमाले माओवादीका साथीहरू कोही भए पनि कोही नरिसाइदिनु, देशभरि मेरो चाहिँ विचारले देशभरि स्वतन्त्र आउनुपर्छ। अब यो राजनीति दलीय राजनीति भएन। हेर्नु मेरो वर्ष उमेर 58 वर्ष भयो, म चाहिँ राजनीतिमा मैले सबैको झोला बोकेँ हो। हामी माओवादी द्वन्द्वकालमा पनि म उदयपुरको लेखानीमा सबै माओवादीलाई मैले पालेको हुँ साँचो कुरो। मेरो खुसीले उहाँहरूले मैले नराम्रो काम गरे म ओडाँदै थिएँ, म उहीँ सिधिन्थेँ, मैले त्यस्तो गरिनँ। हेर्नु मैले माओवादी पनि मेरो दाजुभाइ सम्झेँ, काङ्ग्रेस त्यसरी सम्झेँ, एमाले त्यसरी सम्झेँ, अहिले यहाँ नारा जुलुस भए पनि म सबैलाई के अनुरोध गर्छु भने यो बालन शाहले जित्दैमा हामी फुरुक फुरुक भएर यो नारा जुलुस कसैलाई पनि नराम्रो नगरौँ भन्छु। भाइ बहिनीहरू सबै हुनुहुन्छ, काङ्ग्रेसले भ्रष्टाचार गरे पनि गर्यो, गरे बापत चाहिँ जनताले चाहिँ प्रतिकार गरेर चाहिँ भोट बालन शाहलाई दिए, एमाले गलत गरे पनि गर्यो। अब एमालेकै कुरो गर्नुपर्दा भक्तपुरमा महेश बस्नेत सम्झिन्छु म चाहिँ, फेरि महेश बस्नेत एमालेको भए पनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। महेश बस्नेतको गाउँ गाउँ म डुलिया छु, जग्गा किन्ने मामेलामा उहाँलाई मैले भेट्न खोज्दा भेट भएन। एमालेकै मान्छे हुन् महेश बस्नेत। अब माधव कुमार नेपाल चाहिँ सांसद भएर हेर्नुहोस् हाम्रो काठमाडौँमा कैचोटि चुनाव जिते, उता रौतहटतिर दौडने, दुई ठाउँबाट चुनाव जित्ने, यस्तो यो सिस्टमै भएन। मेरो कुरो त नलाग्ला तर यो सिस्टम गलत छ। हेर्नु दुई ठाउँबाट चुनाव जित्ने, काठमाडौँ नहेर्ने, सबै कुरो यो गलत छ। संसदीय व्यवस्था गलत। मैले यसरी नै पहिलो च्यानलमा पनि भनेको थिएँ, म एकपल्ट राष्ट्रपति भएँ भनेदेखि बाचुन्जेली राष्ट्रपतिको सुविधा लिने, गाडीको सुविधा लिने, कोडौनुको गाडी किन्ने, तपाईँ हामीलाई गाडीले चाहिँ हिलो छेप्दै कुद्छ मेरो अगाडि घर अगाडि, त्यस्तो छ। हेर्नु म त सच्चा मान्छे हुँ, तपाईँहरू मेरो गलत भयो भने तपाईँहरूले यहीँ झ्यामझ्याम हाने पनि म सहनेवाला छु। धेरै नेताहरूले धेरै गलत गरेको छ, काङ्ग्रेस एमाले गलत गरेको छ, अहिले त्यसको परिणाम यो भोग्नु पर्या हो। तर अब सबै सचिएर एमाले माओवादी काङ्ग्रेस हामी सबै एक हौँ, जनताको लागि हो, जनताको लागि राम्रो गरेपछि हामी माओवादीलाई नि हामीले भोट हाल्या हो, एमालेलाई नि भोट हाल्या हो, हाम्रो हातले हालेको मेरो बसाइ। अब लु यति भन्दै अब लामो समय किन गर्नु, धन्यवाद सबैलाई, नमस्कार गरेँ, गल्ती अवश्य बोलेको छैन है त ल।